प्रकृतिको कसो चाला कठै लाडी दैना आँखा नभएका अन्धा हेद्दु खोज्जा होइन जैगाईको पुछडै नाइथी फुर्क्या नाउँछ उइको सिंह नभएका पशु धाक दिन सुइको पुछड काट्याको स्याप प्वाक काट्याको चढो कुरा गद्दा विदुरका सम्झी आफै बढो 5 लाख जोगीको संख्या 4 लाख गृहस्थी कसरी पाल्लु हो इति यिनै गद्दा मस्ती कसरी पाल्लु हो इति यिनै गद्दा मस्ती। आदरणीय श्रोता मित्र नमस्कार नमस्कार अरे नमस्कार। हुक्का चिलिम सुन्दैकीलाई आज लगै तमले रेडियो खोली बस्तिया बहुत निको लाग्यो खुसी लाग्यो बहुत बहुत धन्यवाद लगै छ। इति बर्ती ठण्डी होइ गए जाडी कि लगलगै काम दि जाडी छ रात लगै मालतिर त एक गुदडाले काम चल्ला छैन पहाडतिर त सायद दोड गुदडा नभए भित्र मुडो एक नानो कामलो ओड्या दिन त आइ गए हुना हुन् पहिले गए इतकी बेलासम्म त हुक्का चिलिम सुन्दैकीलाई आफ्नो रेडियो खोलबर बस्तिन्छ बडा खुसी लागन्छ। डोटी रत्न वीर बहादुर विष्ट विवस्तीले लेखी पठाएको गीतक वादली कुशली पडबर कार्यक्रमको देल उगाड्थ्या रामकी बराइल विष्टपाली डोब्राउलेश्वर 4 सोराड बैतडी बटे प्राविधिक स्कुल खोल्लौं भन्या समिति यहाँका काछन लुगी बसेका शीर्षकमा आफ्नो एक कोसेली पठाइरहेछ। पहिले त कोसेलीबटी तमलाई सुने हल्लाउ झुटो बोल्या झुटो खान्या मतलबका यार स्वार्थ पूर्ति भया पछा छाडी दिन प्यारा जैरुखा पाग्याका फल जैफुल सुगन्ध पंक्षीरे पुतली घुम्द्या काइन झान्या अन्दा फलफुल सकिया पाछा चढिन पुतली तैतिर हेद्दैन हेद्या अन्त झान्या छली धिनालु गाई भैँसी छन्ज्या खुपुई सेवा गद्या थाग्याकी तुर्काका हात खोजी खोजी पाड्या मतलब निकल्ली ठौरा बकत बकत बर्खाका जुगाकी जानी चुसान रगत यो कुरडी नयाँ नै हो चलन संसारी नै त आदि नै त अन्त नसुच्चो अन्तारी पोर्का साल झलारीको 9 वडा अन्तर कलुवा पुरा अमरपुरा दोसान सन्टर सरस्वती मावि स्कुल खुपै नौचल्याको विद्याको भण्डार थलो पाकेर गल्याको इन्जिनियर ओभरसियर डाक्टर पाइलट इसै स्कुल पढी भया ठुल्ठुला हाइकोर्ट अब यहीलाई उच्च मावि बनाउने कसरत सबै मिली गद्य गर्यो नछाडी भरसक घर घर चन्दा टोली उठाइ हाल्यो कोष युवा पिँढी धेकाउन लाग्या खुपै जागर जोस सेलायाको थिएन लागि पढिरहेथ्या सन्जो कले तसै ठौरा मै हौ भन्ने कैथ्या पुगी गया चान्स बस भागवतका ज्ञाता गोविन्द शरण व्यास सँगै मीरा माता उच्च मावि सँगसँगै टेक्निकल शिक्षा प्राविधिक स्कुल पन खोल्या सबको इच्छा द्रव्य यज्ञ लौना किलाई समिति चुनिया यज्ञ पन सुरु भयो देवालीका दिया लागि गयो सप्ताह यज्ञ धुमधाम 7 दिन उठी गयो 200 लाख पेटभरि खानपिन अन्न दान भूमि दान कलश द्रव्य दान बाजा गाजा बजाइकन दिने हो सम्मान भणौ भण्या लाज हुन्छे नभणौ भुकभुकी टेक्निकल खोल्या संस्था यहाँसम्म कहाँ लुगी 14-15 महिना होइग्या स्कुल खोल्लौं भन्ना कहाँ गया समिति साथी सर्क तारा गन्ना जसा नेपालका नेता सभासद हिरु संविधान लेख्द लाग्या हात लाग्यो जिरो जनगरौ समिति भायौ धेकी हाल हमलै चालबाजी नेताकी जसी गद्द लाग्या तमलै नखाई नलाई कर्जा गाडी असुल्याको चन्दा लागलो जनताको पाप पडी झाला फन्दा हलो रोकी बल्ल हान्या तमरी यो बानी जनता सबलाई एक एक थाहा छ धोकाकी निशानी जनता सबलाई एक एक थाहा छ धोकाकी निशानी। डोटी रत्न वीर बहादुर विष्ट विवस्तीले यो कोसेली पठाइरहेको थियो प्राविधिक स्कुल खोल्लौं भन्ने समिति यहाँका काछन लुगी बसेका शीर्षकमी झलारी 9 दीपनगर चौराहा कञ्चनपुरबटे बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर विष्ट विवस्तीलाई। सबै जनताले अहिले देशका एक के भन्नान जिम्मेवार नागरिकले यही चिज अद्दु पडन्छ कि काहीँ लगे आफ्ना गाउँ टोलमी समाजमा के लगे तसा सामाजिक काम हुन्नाछन् अथवा सार्वजनिक काम हुन्नाछन् भने पछाडि तयको लेखाजोखाको हिसाब माग्दा सबैलाई अधिकार हुन्छ र सँगसँगै सबैले जान्न लगै खोज्नु पडन्छ अरे जान्नु लगै पडन्छ काहीँ के गलत हुन्नाछ भने पछाडि तयका विरुद्धमै बोल्नु लगै पडन्छ कोही नबोल्ने भए पछाडि त पहि त
त अगाडिको त खाना खाएछ जाने गएछ बनाउने बनाएछ तपाईँकीलाई निका काममी फुलमाला लगाइ हालिदिनै पर्छ थोक्काइ ताली लगाइ बजाइदिनु पर्छ निको नभए पछाडि गलामी थप्पडलाई हानिदिनु पर्छ उपाले फेर एक नेता हान्थ्यो तमलाई थाहा भए कुराडी कानी एकै फेर हम गीततिर ध्यान लाउन एकै फेर बाँकी कुराडी कानी लगाइछन् मित्रनका रचना गीत लगाइछन् भोजराज भट्टजीको एक गीत तमलाई सुनाउन रे कुराडी कानी गीत पछा जियारला छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन आशिकी लावाई छ शेरी पाके पेलम पुरा आशिकी लावाई छ कैलो की आवाई छ साथी राखे माया जाल कैलो की आवाई छ कैलो की आवाई छ साथी राखे माया जाल कैला के आवाई छ के दुःख सैरानो जो दुःख ईश्वरले दियो ते दुःख सैरानो न फुल पहिरानो न मैले को बेला टिप्न आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिली मकासँग तम छौ तमसँगै सुमम प्रकाश ओझा रे तम हामीसँग रेडियो महाकाली एफएम खोली बसेका मालैतिरका श्रोता मित्र छन् नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका पहाडतिरका श्रोता मित्र छन् हुक्का चिलिम सुन्नैकीलाई अनलाइन रेडियो खोली बसेका संसारैभरिका श्रोता मित्र लगैछन् हामीसँग गीत छन् कोसेली छन् कुरडी कानी छन् मुख्याली रजबारी पना मूर्ख रा र अजय शीर्षकमी डोटी रत्न लोकबहादुर सिंह हतौकी जीको रचना छ सुडा भाषी कञ्चनपुर बठे लेख्दै छ जय पृथ्वी नगरपालिका 11 माझे सेन बझाङका मित्र मुख्याली उन्मूलन भयो रजबारी नाश भयो भन्दा छ्या निझरका अब चैनको बास भयो कोयाचे उठाउने पोता रजबारी के साना टक्र्याउन पढाउन खान भातबा खरोली झान सकिग्या साहुकार मान्दा महिना बारी ब्याज दाम राखी पढैन ढोग्नु रौतेलाको ब्याज घिउदही महका कन्टर बाख्रो पाठो खसी चढाउन पढाउन मान्दो मन पढे कि जसी सामन्ती संस्कार भन्थ्या बाइग्यो डाँडा पारी उन्मूलन भइ गयो भन्दा छैन दुराचारी गाउँघरका सुविधा पुग्यो सरकारले हेरी भन्दा छ्या गमाज स्वर्ग हुन छैन देरी थिचो मिचो हुने छैन दुख दरिद्री दूर को भन्दा को कम्ती अब सबै बहादुर मान हुन्छ सम्मान हुन्छ कोही अब हेला नै गणतन्त्रको मुलुकमा हेपिने बेला नै मुखिया रजबार हुने को छ पैकेला नै हातमी दै जमाइ रन्या अब कोही चेला नै आदर्श मुखैमी रहेछ हेरी लिया कुडा मुख्याली रजबारी रहेछ रूपान्तरित पुरा सबै अड्डासँग संस्था मुख्यालीका भर रजबारी पढाउने ठाउँलाई रहेछन् हरिहर मुख्य हाकिम जो भयालाई मुखियाकै चल्दो लगामी रजबारी हात जो छ जल्दो बल्दो तै ठाउँको बलियो खम्बा जो आफूकी मान्दो त्यो आफ्ना मनका जसा हाकिम खोजी आन्दो दुई कुडा मुखकी बोल्न जो जान्दैन जान्दो भित्र भित्र तेइसी पालु मारु पासा हान्दो राजनीतिको मियोपन आफै रहिछु मान्दो कैकाई खुट्टा फेरो हाल्दो कैकाई जुणी तान्दो मुख्याली रजबारी तैको कुलान्तीको पेवा बाध्य दिन देखि पेली समाज जकी सेवा मूल्याङ्कन भएन भने आफै लाउने धाक संलग्न संस्थाकी जनले अरिसक्यो खाग मुकर्रर मुख्यालीसँगै रजबारीकी राग सबै संस्थाभित्र पसी
लाउँदा रहेछन् आग छालाभित्र क्यान्सर जसो बाहिर छैन दाग मुख्याले हटाउन अब दिनु हो कि हाँक पेल्लिन्या पेल्लिँदा कति रजबारीका राप हटाइदेऊ चेतना भया मुख्यालीको छाप हटाइदेऊ चेतना भया मुख्यालीको छाप डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको रचना त्यो सुडा 8 भाषी कञ्चनपुर बठे लेखराई थियो जयपृथ्वी नगरपालिका 11 माझे सेन बझाङका मित्र बहुत बहुत धन्यवाद डोटी रत्न लोक बहादुर सिंह हतौकीजीलाई हुक्का चिलिमलाई भौतैनिको कोसेली पठाएबाट सहयोग गरिदिए हुनाले दारूको पत्ता प धनको पत्ता साप शीर्षकमी पदम बहादुर खड्काजीको रचना छ बहराइन बाटी लेखराई छ बेलडाँडी गाविस वैवाह कञ्चनपुर मालकको बसाई र कैलाश गाविस पिमी बझाङका मित्र सड्की झान्या मड्की झान्या मुन्टो चड्की झान्या नान्नानो पासौँदो भया सुधै लड्की झान्या पिकन शराबको पानी बाटै भड्की झान्या निकै अरे सम्झौँ भन्या उसै झड्की झान्या दिनभरि तासका पत्ती खानाको सारै नै चेड्यानी शराबको पानी सुड्काउने बारै नै दारू खाई बौले रन्या घरम्मो छारै नै चेड्यानी नखादासम्म यिनको त पारै नै छकाल नबोल्ने माइस बासा उफडी आउँदा आफ्नो रे पराया भनी यिनो कोही नराउँदा बेलबुडन्नाई बट्टी कन भट्टीतिर धाउँदा रातका 10-12 बज्या खोट्टा हलाई आउँदा सम्झा याले नसम्झिने बिग्डियाको बानी सक्या जति ढोली आउँदा चेड्या निको पानी घरम्मो खानाखी नाइप अनाजको दानी मुन्टा हात लाई सोइनी भनी क्याफुटी चचानी पति हाल्नाई उसै अर्दो चेड्यानी ढोल्याले लात्ते हान्नाई आई झन्या नमाइके बोल्याले चेडानी सुड्काउने जिब्डो आगाले पोल्याले कि थोक्काइ कम हुने छ्यो कि बान्नामा छोल्याले रुज्याका बिल्लाका जसो चेड्यानी नखाया धौडा छाड्या बल्ल जसो चेड्यानी खाया तल्ला दोकान मल्ला दोकान सबै ठाउँ बकाया नैरी साया नै सम्झाया नै मान्या फकाया उँधो बगाई उभो खोज्नु यसोई माइस मान्या दिनभरि तास खेल्न बसी बासा रक्सी खान्या झैझ गडा मात्रै हुँदी दारूका पत्ता प इज्जत भन्नु केही राखेन धनको पत्ता साप इज्जत भन्नु केही राखेन धनको पत्ता साप पदम बहादुर खड्काजीको रचना त्यो बहराइन बठे लेखराई थियो कैलाश गाविस पिमी बझाङका मित्र बहुत बहुत धन्यवाद पदम बहादुर खड्काजीलाई भौतैनिको कोसेली पठाएबाट सहयोग गरिदिया हुनाले नेपालमा कति बछन् ईसा मान्छे जो दारू खाइबर न आफू केही अध्या न अथवा घरकालाई केही हरन दिने घर गयो पै सक्या देलिम राख्या कसिन्डो भएर ठ्वाइ पाडबला त्याँडेहरू भित्र खिदियो पै भित्र गयो बिचारी सबै पहिले चेलो भेटिएले चेलाएका कनपडामे हाड्यो पै परकी स्वानी भेटिएले स्वानी इजबो धेकेले वहीँ झर्किने यो एक ईसा बहुत मान्छे देखिनान् जो कला अध्ययकीलाई झट्ट पहिली बटिनान् तनै मान्छे प्रभातै उठे पछाडि बसाइतको 6 बजे यहाँसम्म हेर्या दिनभरि शब्द गणेले 20-25 शब्द मात्रै बोल्लान् बाँकी चुपचाप ईसा लाग्दान् कि आहा यो 3 जति मान्छे त निको कोया 3 जसो लाग्दान् तपाईँकीलाई ईसा मान्छेले समाजमा थोडा सुधार दियो भने पछाडि और सिक्दाबाला बच्चा लगे मन्ना निको सिकन्ना नति अब बुवाई तसो छ भने पछाडि चेलो ब ढपा काँ हुन्न कसैका त होइले जन्ना पहिलाकै भरसकसम्म बुवाको अनुसरण अथवा बुवाले अद्धारया काम त सिक्दै भए भरसकसम्म आफ्ना सन्तान किलाई लगे अथवा आफ्नो समाज किलाई लगे आफ्ना देश किलाई लगे हामीले केही न केही रूपमा आफूले सम्हाल्नु पर्ने अवस्था आउँछ चेला चेली राउन्या हुन्की शीर्षकमी लक्ष्मण अधिकारीजीको रचना छ हल्दुखाल कञ्चनपुरका मित्र पहाडको घर अधिकारीका मस्टा बझाङ रे अच्याल युएमी छन् वही बठे हुक्का चिलिमलाई लेखराई छ मौराकी रनभन पढी सीमा लका रुख चेला चेली राउन्या हुन्की परदेशीका दुख कसा दुख सै बस्दा छौ सम्झे इन्काई मुख चेला चेली खुसी रन्ना पाउना भनी सुख आधा गडा रोपाई अर्याउँ आधा गडा सायौँ घर छाडी परिवार छाडी परदेशतिर आयौँ क्या भन्नु कसरी भन्नु कसा दुःख पायौँ इनुई सुख हुन्न भनी परदेश मन लायौँ कति रूपस्या हरियाली कति रूपस्या बन आफ्नो जीवन काट्टी न्यानाई आफ्नो जीवन काट्टी न्याइछ्यो घरै बस्यापन दुख न हुन सोचेर आयौँ चेला चेली कन बल्यो बनाई छाती आफ्नो बल्यो बनाई मन रुखो सुखो खाया कैछ्या गडा कुना खनी दुई चेला दुई चेली मेरा सन्ततिको धनी निको अरि चेला चेली पाल्नु पर्यो भनी म आया परदेशतिर चौकीदार बने एक सरो हडाउदो लाउन दुई छाक खानालाई उसो केही जरुरी छैन परदेश जानलाई खेतीपाती लगाई बन्ट अन्न फल्या कैछ्यो त्यसो जसो तसो जिन्दगानी
हाम्रो चल्याकै छ्यो। चेला चेली भएपछि निकै अरू भने निकै खुवाउला निकै दिउँला लगाउना के अनि निकै अरी निका ठौरा पढाइ दिउँला पनि यैसु चेरा बस्याको छु म परदेश भने। रानी साइबा कानी रहेछ राजा झिक्क आदो रात दिन नभनी बन्ट ड्युटी अन्न जाँदो। चेला चेली खुडखुडाउँदा ठुलै रहेछ चाँदो यिनकी लागि हाँसी हाँसी खाडीको घाम खाँदो। कहिल्यै ड्युटी दिन पड्डो कहिल्यै पड्डो रात रुल्लो टुल्लो एक्लै बस्नु कोही हुँदैन साथ। न कोही बोल्न्या न कोही चाल्न्या न कोही अन्य बात घर कि अकुलै लागि धोकाट्न दिन रात। वैनी झिक्क जाडी कसी कहिल्यै कसी घाम हावा हुरी सर्नु पड्न्या चौकीदारको काम। मच्छरडले काटी बन्ट यहाँ छाम वा छाम काहीँ उटिल्ला काहीँ पुटिल्ला काहीँलाई काला डाम। जाडी महिना हावा चल्दो समुद्री किनारा शीतलहर लागेर कति भइन्छ बिमार। घामता झिक्क कसो फुच्चो क्या नोहो बात दिउँसता उपद्दै हुँदो थोकाइ सजिरात। मुन्टादेखि खुट्टासम्म पसिना बग्दछन् आउँथाउँ मरि केही रहँदैन हातखुट्टा थाक्दछन्। दिनको ड्युटी औल्याट बौल्याट आलस तालस हुन्छ वर्षले रुज्याका जन पसिना सब चुन्छ। कहिल्यै ताना मध्ये दिउँछ होस बास्का हुन्छ कोही बेला कालाई प यसै परान उडी जान्छ। इता भया तनका दुःख मनका दुःख झिक्क अकु ल्याइले मरु हुँदी सारी लाग्दे दिक्क। बुढी आमा घर छाडी परदेश आयाको घरतिर निको हरी बस्नै नपायाको। आमा कि अकुलै लाग्दी वैनी चिन्तापन एक कुरै सुचेको सुचे शान्त हुन्न मन। सम्झना सबैको आउँदो मुटु कल्जो खाँदो यो मन उडी सम्झ नानी आफ्नै गाउँमी जाँदो। त्यो बार आयाका बेला झन्पा गलै हुँदो क्या भन्नु हो अकु ल्याइले यो मन कति रुँदो। तनको दुःख मनको पीडा सबै सया कैछु मान्छे होइन कामन नाकि मसिन भएकै छु। निको लाउना निको खाना चेला चेली भनी पठाउँदैछु महिना महिना पैसा पानी पनि। आफै बरु नखाई नलाई उनकी खर्च दिन्छु एक दिन आराम नअरेर ओटी गर्दै हिँड्छु। केही निको खाने मन लाग्या केटा केटी सोच्दो काहीँ घुम्न जाने मन लाग्या वैनी सम्झी रोक्दो। मैले खानु भन्दा निको तिनै खान्न भने खर्च अरी सक्तै नप मान्दैन मन पनि। पैसा पानी पठाउँदैछु आफू मरी मरी यिनकी लागि परदेश कुर्नु यति खण्ड हरी। घर फर्कनु सालौं पछि माइत्या छोटी सरी चेला चेली सम्झिन् नाकि कठै दैन बरी चेला चेली सम्झन् नाकि कठै दैन बरी। लक्ष्मण अधिकारीजीको रचना थियो युएईबाटै लेखराइ थियो चेला चेली राउन्या हुन्की शीर्षकमी। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई। बहुतै निको कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए हुनाले। एक बुवाको आफ्ना सन्तान प्रतिको माया कति हुन्छ यही गीतमी जम्मै थियो। बाँकी हम जो चेला छौँ च्याल हाम्रा जो इजा बुवा छन् बुढा छन् जो अब केही कामहरू सक्दैनन् अथवा हामीले दिए पछाडि खानुपर्ने अवस्था जैकी छ उनले एकै फेर सोच्नु पर्ने कुरो कानी हो एक चेलाप्रति बुवाको माया कति हुन्छ। अरे हामीले लगै सायद तय कति गुणा बढ्ती तय मायाको ब्याज स्याज प्याज जम्मै लागबाट कति इजा बुवालाई दिइसकिन्छ त्यो सम्झिनु पर्ने कुरो कानी हो। बहुतै निको रचनाकीलाई बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई। कोही लगै इजा बुवा आफ्ना चेलाको निगो भएको निगो मान्नान् तपाईँकीलाई चेला लगै आफ्ना इजा बुवाको बहुतै निको अध्या कोसिस अरिपर आफ्नो जीवन लगाइ धान्नु र इजा बुवाको जीवनलाई खुसी पाड्नु पर्ने एक कर्तव्य लगाइ हो। अहिले कै फेरि गीत सुनेर लाउ कुरोडी कानी आजी अल्लाह सम्पत्ति थियो छन्त गेडी सबै मेरी गाउँ घरमा नाम थियो काठै छैन गेडी सबै टेडी पैसा थियो सबै खल्ती छन्त गेडी सबै मेरी चल्याको काम थियो काठै छैन गेडी सबै टेडी चल्याको काम थियो काठै छैन गेडी सबै टेडी
हे मैथिया लडेलो चेलो छन्त गेडी सबै मेरी घरमा बाको काठै छैन गेडी सबै टेडी कान्छो छोरो भया पन छन्त गेडी सबै मेरी मान्थे मुइकी पाको काठै छैन गेडी सबै टेडी मान्थे मुइकी पाको काठै छैन गेडी सबै टेडी घरमा सबै छोरा छोरी छन्त गेडी सबै मेरी आउँथे बुवा भनी कठै छैन गेडी सबै टेडी कहिले दिन्थे मिठाई चकलेट छन्त गेडी सबै मेरी कहिले पैसा गनी कठै छैन गेडी सबै टेडी कहिले पैसा गनी कठै छैन गेडी सबै टेडी त्यार त्युबार दिदी बहिनी छन्त गेडी सबै मेरी हेर्थिन् मेरै बाटा कठै छैन गेडी सबै टेडी किनी ल्याउँथे माया गरी छन्त गेडी सबै मेरी सबलाई किलिप काटा कठै छैन गेडी सबै टेडी सबलाई आदरणीय श्रोता मित्र कार्यक्रम कसो लागन्छ कार्यक्रमका विषयमा केही क्रिया प्रतिक्रिया भए लगै लेखवर पठाइदिया रे मनमी लागे कि कुरडी कानी लगै गीतैका माध्यमबाट हुक्का चिलिमी पठाइदिया तमले लेखी पठाएको रचना सुदूरपश्चिमी लाखौं मित्र अहिले प्रत्यक्ष सुन्ना छन् सबै सुन्नाहन् बाजा घरका उप्या रिथमर्यान शीर्षकमी सुरेश चन्द्र ठकुरी सहयात्री भणबर लेखी पठाएको कोसेलीचा गिरेगडा जेवलकट्या 5 मल्ली कल्पन बिसौना बैतडीका मित्र भारत बेंगलुरु बठै लेखराइ छ रातभरि पसिना गद्दा उप्या रातभरि परेशान गद्दा उप्या बाँझा घर कति दबाई गर्यापन नमान्ने भेट र तनबैरी उप्याका गद्दा मुखीलाई निन नै तनबैरी उप्याकी लेखाई रात नै दिन नै पुराना गुदडा मुनि तनबैरी छल्लान लिब्याका भितर मुनि फट्टाका हल्लान नान्छना रजैरे गद्दा तैतन्ना नैतन्ना तौलिया इनबैरी उप्यानका गद्दा मै पनि बौलिया टाला हाल्या गुदडीका तन्मस्ती गद्दान रिसले जसिबा हुन्छे टाढा है भात जान केही बैरी खाटाका मुनि केही डुर्याका कुना परिशान गरिहाल्यो तनले मुलाई रुना रुना एक हातले बिस्तारा लाउनौ एक हातले कोण्याउनौ तनबैरी उप्यानके रिस मै कति खण्याउनौ रातपडी जडाहान जान्ना हुन् कस्या लुमलुमा आउनान तनबैरी उप्यानका छौना दिगदार लाउना न कति कि दबाईलाई गर्या कति मार्या हातले उल्टी मती लगाइदियो उप्याका जातले बिथिति मचायो घर रातभरि खडबड जैबेला निनमा हुनौ गद्दान गडबड सिनपस्या बिस्तारा माथि फट्टका हल्लान मान्छकी नजर लाग्या
कैकुना छल्लान किखा याहुँ तन्रो मैले कैजुनीको पाप रातभरि शरीरमा काटी पाड्यो सत्यनाश धेक्दा कि मार्सीका दाना भौतै नाना हुना कोही लुग्गा सिरानी मुनि कोही डुर्याका कुना नै त तन्की रात पड्डी नै त हुनो दिन रातभरि परेशान गरी बिगाड दिना निन बत्ती बाली आधा रात उप्या माद्दु पस्या तन्बैरीले मुन्डो चिड्काई उनीलाईमा फस्या केही लागि भाइरकी ठन्नी केही त लागि निन इनबैरी उप्यानका मैले क्या गर्या हुँ रिन इनबैरी उप्यानका मैले क्या गर्या हुँ रिन। सुरेश चन्द्र ठकुरीजीको रचना थियो। गिरेगडा जेबल कट्या 5 मल्ली कल्पन बैतडीका मित्र भारत बेंगलुरुबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद सुरेश चन्द्र ठकुरीजीलाई। उदास यही महिना जन भया बैना शीर्षकमी नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ। जन्म थलो सकारचार डैसिली एकान्त बस्ती बैतडी भनी लेखिरहेछ गुडगाउँ भारतबाटै। 12 महिना फरक फरक 3 जना गनेर न्याउली चढी गीत गाउने बनपाखा रोएर नै हुन सोच्याको जसो नै त पुग्द्या पार जोजा भ्यालै चिलिम बाटी मेरो नमस्कार झुकिरे ऐरकी बेली वारी पारी डाँडा बज्याउँदा सुदूर थली भैँसो लिका घाँडा तप्याउलो जाडीका महिना हाबा सरर र डोली चड्डो घुम्टो हाली ये महिना मैसिर माग न्याको ओइरो आलो बैनी कन्या घर कसैकी नजिक जानु कसै घुम्दो दूर चिन्ता पड्डो आमा बालाई छोरी भइगई ठुली सबैकी रोइकन जानु पराई घर डोली बुवाले दियाका घर छोरीले जानुइ छ जे जसा सुख दुःख आया छोरीले खानुइ छ हेरिहाल्या बर र कन्या पुइगया ज्योतिष चेली कन मनायाले पुइगर्या कोशिश घुम्दी रहे धाराकी मौरी भाडीमा राशि त जैकालाई व्यावर्त हुँदा शुभ छ आशिष पञ्च बाजा हुड्के उला हजारीकी माला फाग गाउना भडौका हान्ना सुदुरैको चाला जन्ती जाली कट्या बाटा बेउला सबार गरी फगारी आशिष दिन्ना मिठा भाकसरी कसैकी तसोपा हुन्या यो मंसिर बाइन्या जा भाग्य करम रेखा जोडी ढुकुर होइन्या जन्ती पुग्ने आँगनमा चिराग बालन्ना उसै बेला सगु नारी सुबाशिष भणन्ना रीति रिवाज आफ्ना ठाउँको छोरी कन्या दाना पाउ धोइ सिर पानी यो सुदूरको मान बर कन्या बाचा कसम सातौं फेरा फेरा सिन्दूर पनि सजिउँदो अग्नि बीच घेरा छोरी पनि रुँदी बिदा गाउँघरका सारा यसै छ छोरीको कर्म दुनिया संसारा कसैका लगन छुट्टा केही समस्या भया नभया उदास महिना भगवानको छाया छोरी बरको कुरा अरि जुडाउ नाखी झाना नमिल्या 32 गुणा आँसु धारा चुना बामन बज्या भणी दिना जे जसो छ उसै कोही दिनो अब्जस कठै भाग्य पन तसै नडु लाउनु पापी मन धीर्ज राखी हिया जली राउन खोली पातल देवद्वारा दिया भावी निका रङ्गी होरा जनमै दिनका जनै फाल्या आँसु धारा ओसु पकी बैना जनै फाल्या आँसु धारा ओसु पकी बैना। यो कोसेली थियो नरेन्द्र प्रसाद भट्टराई निराजनजीको यही उदास महिना जन भया बैना शीर्षक लेखिरहेको थियो। जन्मथलो सकारचार डैसिली एकान्त बस्ती बैतडी होइबर गुडगाउँ भारतबाटै। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई। सुन्नी रहे महिना शीर्षकमी महेश राज भट्टजीको रचना छ। कञ्चनपुर दैजीचार विजयनगर बगुनका मित्र क्वालालम्पुर मलेसिया केएल सुगाई बेसीबाटै। नवैला फुलके भाडी मन आउँदासम्म गाउँघरकी सम्राडीले आँखा आँसु टम्म आज भल जनम्या थली बिरानो भइगयो मैना तेरो फोटो मेरा सिराना रहि गयो गैरी खेत घाम लाग्दैन पिपलु छायाले म भन्या बैरागी भया तै तेरा मायाले सात छुट्या 1 वर्ष भइगयो के छन् मैना हाल सम्झी सम्झी मन पागल रोइ रोइ आँखी लाल कैबैरीले भाग दियो परायाका देश आइजाउ मान्नौ तेरी कोल पुतलीका माझ सोराई लागि मरि झानौ परदेशिया माझ झल्का तेरै रुवाउनु छ बिहानदेखि साँझ पारी खेत हरियो भइग्यो गौजाउँ कि मेष राति सुइना आउलो मैना जुन किडीका भेष काँबा सिच न्याउली चढी कान भिज्यो रनको भयै नप मेरी मैना बैरागीका मनको नौकरी गर्नु छ अब घर चलाउन पनि बाटो हेरी बसै होली फर्क लान भने रामराजा सिकार गया थला भरी मासु दुखै दुख जीवनमा मै कसेरी हाँसु आज बोल निसुरो होला मेरा घुम्ने बन उन दिन सम्झेका बेला फाटी जान्छ मन घाँस काट्या भोलिकी मैना यादौँ छे कि मेरी बाँची रया फर्की आउलो
भेट होइ जाला फेरि तेरै फोटो हेरी मैना दिनरात काटुला चिलिम थली आउनै रौला माया जाल साटुला मनमा लागेका कुरा पोखेर झान्या हुँ चिलिम सुनिरहे मैना गोडगुडा तान्या हुँ चिलिम सुनिरहे मैना गोडगुडा तान्या हुँ सुनिरहे मैना शीर्षकको महेशराज भट्टजीको कोसेली पड्डा पड्डाई महेश आउजीको गीत बजियो कार्यक्रमको निर्धारित समय बिल्कुलै सकिए जानकारी हो यो बाँकी कुरोडी कहानी भोल आज यतिकै बेला अर्ल अहिले छुट्टियो पहा नमस्कार कलेज कटाउने माया माया जला